जा आज हामी नेपालमा ब्याङ्कबाट ऋण लिने प्रक्रियालाई अलिक गहिरिएर हेरौँ है त। खासमा के नियमहरू छन्, ब्याङ्कले के गर्न पाउँछ के पाउँदैन, यो सबै कुरा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जसलाई छुटकरीमा BAFIA भनिन्छ त्यसैमा आधारित रहेर हामी बुझ्ने प्रयास गर्नेछौँ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जब कुनै व्यक्तिले ब्याङ्कबाट ऋण लिन्छ उसको अधिकार के हो अनि ऋण दिने ब्याङ्कको जिम्मेवारी चाहिँ के हुन्छ? यो कुरा जान्नु एकदमै आवश्यक छ, किनकि यसले नै पुरै ऋणको प्रक्रियालाई पारदर्शी र सुरक्षित बनाउँछ। यी सबै प्रश्नहरूको जवाफ एउटै कानुनी दस्तावेजमा भेटिन्छ र त्यो हो BAFI ऐन 2073। वास्तवमा यही ऐनले नै ऋण लिने र दिने प्रक्रियालाई निष्पक्ष र सुरक्षित बनाउन एउटा बलियो आधार दिएको छ। त्यसो भए सुरुदेखि नै सुरु गरौँ। ब्याङ्कले कसैलाई ऋण दिनुअघि के कुराहरूमा ध्यान दिनुपर्छ, कानुनले के भन्छ त्यो हेरौँ। हेर्नुहोस्, ऋण दिने प्रक्रिया त्यत्तिकै सुरु हुँदैन। यसका केही आधारभूत नियमहरू छन्। पहिलो, ऋण के कामको लागि लिँदैछ भन्ने उद्देश्य एकदमै स्पष्ट हुनुपर्छ। दोस्रो, हरेक ब्याङ्कले आफ्नो एउटा स्वीकृत ऋण नीति बनाएको हुन्छ, ऋण प्रवाह त्यही नीतिभित्र रहेर हुनुपर्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाल राष्ट्र ब्याङ्क अर्थात् हाम्रो केन्द्रीय ब्याङ्कको निर्देशन त पालना गर्नै पर्यो। अब कुरा गरौँ अर्को महत्त्वपूर्ण चरणको। ब्याङ्कले आफ्नो लगानी र निक्षेपकर्ताहरूको पैसालाई कसरी सुरक्षित राख्छ त? यसको मुख्य माध्यम भनेको धितो हो। धितो भनेको के हो? सजिलो भाषामा भन्दा यो ऋणको ग्यारेन्टी हो। यसले दुईवटा महत्त्वपूर्ण काम गर्छ। एउटा, यदि कुनै कारणले ऋण तिर्न सकिएन भने ब्याङ्कको लगानी डुब्दैन, र अर्को, यसले ब्याङ्कमा पैसा जम्मा गर्ने अरू हजारौं ग्राहकहरूको बचतलाई पनि सुरक्षित राख्न मद्दत गर्छ। अब एउटा प्रश्न उठ्छ, धितोमा राखिएको सम्पत्तिलाई ब्याङ्कले कानुनी रूपमा कसरी आफ्नो नियन्त्रणमा राख्छ त? मतलब ऋण चुक्ता नभएसम्म त्यो सम्पत्ति अरू कसैले किनबेच गर्न नसकोस् भनेर के गरिन्छ? यसको प्रक्रिया एकदमै स्पष्ट र कानुनी छ। ब्याङ्कले सम्बन्धित सरकारी कार्यालय जस्तै मालपोतमा एउटा लिखित पत्र पठाउँछ। त्यो कार्यालयले पत्रलाई दर्ता गर्छ र धितो राखिएको सम्पत्तिलाई रोक्का गरिदिन्छ। रोक्का गर्नुको मतलब हो अब त्यो सम्पत्ति ऋण चुक्ता नभएसम्म अरू कसैको नाममा पास गर्न वा बेच्न मिल्दैन। अब आउँछ ऋण प्रक्रियाको सायद सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको कुरा, त्यो हो ऋण सम्झौता। ऋणी र ब्याङ्क बीचको यो लिखित सम्झौता नै सबै कुराको अन्तिम कानुनी आधार हो। यसमा जे लेखिएको छ भोलि त्यही कुरा लागू हुन्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। कानुनले के भन्छ भने सम्झौतामा केही कुराहरू एकदमै छर्लङ्ग हुनुपर्छ। जस्तै ऋण लिएको कुल रकम कति हो, ब्याज दर कति प्रतिशत हो, यदि किस्ता तिर्न ढिलो भयो भने जरिवाना कति लाग्छ र किस्ता कहिले र कसरी तिर्ने भन्ने पुरै तालिका। यी सबै कुरा स्पष्टसँग लेखिएको हुनैपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, कानुनले के पनि भन्छ भने त्यो सम्झौताको एक प्रति ऋणी र यदि कोही जमानत बसेको छ भने जमानतकर्तालाई पनि अनिवार्य रूपमा दिनुपर्छ। यो उहाँहरूको कानुनी अधिकार हो। ल, ऋण लिने प्रक्रिया सकियो। अब ऋण लिइसकेपछि नि त्यसपछि पनि ऋणीको रूपमा केही महत्त्वपूर्ण अधिकारहरू हुन्छन्। ऐनमा एउटा एकदमै बलियो व्यवस्था छ। यसले के भन्छ भने ऋणीले कुनै पनि बेला आफ्नो ऋणको हिसाब किताब माग्न पाउँछ र त्यो विवरण उपलब्ध गराउनु ब्याङ्कको कानुनी दायित्व हो। यसले ऋणीलाई आफ्नो वित्तीय अवस्थाबारे सधैँ स्पष्ट रहन मद्दत गर्छ। अब के कस्ता जानकारी माग्न सकिन्छ त? जस्तै अहिलेसम्म कति सावा र ब्याज तिरियो, अब कति तिर्न बाँकी छ, अथवा कुनै अतिरिक्त जरिवाना वा शुल्क लागेको छ कि छैन। यी सबै कुराको पूरा विवरण माग्ने अधिकार ऋणीसँग हुन्छ। र एउटा कुरा राम्रोसँग बुझिराखौँ, यो जानकारी दिनु भनेको ब्याङ्कले दया वा शिष्टाचार देखाएको होइन। यो उनीहरूको कानुनी कर्तव्य हो। यसले ऋणीलाई शक्तिशाली बनाउँछ र सूचनामाथिको पहुँचलाई सुनिश्चित गर्छ। यसरी समग्रमा हेर्दा ऋण दिनुअघिको नियमदेखि लिएर धितो, सम्झौता र ऋण चुक्ता नहुन्जेलसम्मका अधिकारहरूसम्म ब्याफ्या ऐनले नेपालमा ऋण प्रवाहका लागि एउटा एकदमै स्पष्ट, सुरक्षित र पारदर्शी संरचना तयार पारेको छ। सबै कुरा कानुनले नै व्यवस्थित गरिदिएको छ। अब यी नियमहरू थाहा पाएपछि जो कोही पनि आफ्नो वित्तीय अधिकारबारे पक्कै पनि बढी विश्वस्त हुन्छ, होइन त? यो जानकारीले भविष्यमा कुनै पनि वित्तीय कारोबार गर्दा सही निर्णय लिन पक्कै पनि मद्दत गर्ने